Okay, Omar Isao. Sebenarnya मलाई पनि अलिकति केही कुराहरू राख्ने चाहिँ मौका दिनुहुन्छ र खास मेरो चाहिँ उहाँले अघि भनेअनुसार चाहिँ मेरो विषय चाहिँ यो घरहरू सम्बन्धित छ। मैले चाहिँ पुच्चो क्याम्पसमा चाहिँ यो त्यो बेला चाहिँ हामीले 1988 तिर चाहिँ मैले चाहिँ जोइन गरेको थिएँ। 40 सालमा चाहिँ त्यो चाहिँ ओभरसियर त्यो आर्किटेक्चरबाट चाहिँ त्यसपछि गएर चाहिँ अनि म यता आएर चाहिँ आर्किटेक्चर सम्बन्धी नै काम चाहिँ गरेको छु। आज चाहिँ म चाहिँ खास गरेर सकभर नेपालीमा चाहिँ भन्ने चाहिँ कोसिस गरेको छु, किनभने अनि नेपाली चाहिँ त्यति प्रयोग नगर्ने भएको टेक्निकल टर्महरू भएर अनि बुझ्नु पनि मलाई त्यो स्लाइड बनाउनु पनि अलिक गाह्रो भयो होइन। तर पनि त्यो चाहिँ कस्तो भनेदेखि दीर्घकालीन घर निर्माणको लागि नेपालको परम्परागत घरहरूको तापीय सुधार, तापीय उहाँले भन्नुभयो अनुसार चाहिँ तापक्रम सम्बन्धी, तापक्रम मात्रै नभइकन अलिक ह्युमिडिटीहरू भयो, यहाँ मैले देखेको छु अलिकति वायुको त्यो सुक्खापनहरू भयो, तापक्रम त भइहाल्यो, अनि त्यसले गर्दा हावामा कति चाहिँ बेगले गएको हुन्छ त्यो सम्बन्धी पनि हामीले चाहिँ समावेश गरेको हुन्छ। र अनि चाहिँ खास भन्यो भने चाहिँ मेरो विषय हुन्छ हामी घाँस बाँस कपास भन्ने हुन्छ नि, त्यसमा चाहिँ बाँस र केही कपासहरू पनि आउँछ। कपास भन्ने मतलब तपाईँले यसरी लुगा लगाउनु भएको छ नि हामीले, किनकि एउटा चाहिँ फेसनको लागि लगाएको हुन्छ भने अर्को चाहिँ हामी चाहिँ बडी टेम्परेचरलाई मेन्टेन गर्नको लागि पनि लगाइरहेको छ। जाडोमा पातलो लुगा लगाउनु, घरि पातलो लुगा लगाउनु, हात लगाउनु, त्यो पनि एउटा कुरा हुन्छ। र अनि म विषयमा जान चाहन्छु। अर्को कुरा चाहिँ त्यो विषय भनेको के हो भनेदेखि जुन हाम्रो चाहिँ नेपालमा चाहिँ अब विभिन्न क्लाइमेटहरू छ, त्यो त अब हामीलाई थाहा भएकै कुरा हो। तर त्यही अनुसार चाहिँ परम्परागत घरहरू भनेको चाहिँ जुन छ नि हाम्रो हावापानी हुन्छ र अनि संस्कृतिलाई चाहिँ राम्रोसँग मिलेर चाहिँ बनेको चाहिँ मलाई चाहिँ लागेको छ। र यसरी नै हामी चाहिँ दीर्घकालीन रूपमा चाहिँ जुन चाहिँ डेभलपमेन्ट गर्छौँ नि यो घरहरूको चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ धेरै नै महत्त्वपूर्ण जस्तो चाहिँ मलाई लाग्छ। र तर पनि यो भए तापनि विभिन्न परम्परागत घरहरूको लागि विभिन्न समस्याहरू पनि छ। के समस्या छ भनेदेखि एउटा त घट्दै गएको छ घरहरू, परम्परागतहरू हामी चाहिँ मोडर्न बिल्डिङहरू युरोपतिर आएर त्यतिकै बनाएको छ होइन। भनेको अर्को कुरा चाहिँ त्यो चाहिँ घरहरू लोप हुनु भनेको चाहिँ हाम्रो ज्ञान सिपहरू पनि लोप हुनु, त्यो पनि एउटा लोप हुनेछ। र अर्को कुरा चाहिँ अब चाहिँ कस्तो भने कङ्क्रिटको घर बनाइदियो भनेदेखि वातावरणहरूलाई पनि समस्या आउँछ, त्यो चाहिँ तपाईँलाई चाहिँ महसुस भएकै कुराहरू होला। र अब चाहिँ कसरी चाहिँ त्यो परम्परागतहरूलाई सुधार गर्ने भनेको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विषय चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र त्यसको लागि सुधार गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि त्यो परम्परागत घरहरू चाहिँ राम्रो कुरा के हो, त्यसको राम्रो कुरा के हो र समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्ने र त्यो समाधान गर्नको लागि हामीले योजना बनाउनुपर्छ र अनुसन्धान गर्नुपर्छ। त्यो चाहिँ हामीले चाहिँ एकदम कडा रूपमा चाहिँ गरेनौँ भनेदेखि त्यो चाहिँ लोप हुने जान्छ। नेपालको जुन चाहिँ हामी अब पर्यटन छौँ के भन्छौँ होइन, नेपालको आफ्नै परिवेश देखाउन चाहन्छौँ, सबै चाहिँ यहाँ जापानको जस्तै भयो कि इन्ट्रेस्टिङ त हुँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ मलाई चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ जस्तो लाग्छ। र अनि चाहिँ कस्तो छ भनेदेखि परम्परागत घरहरूमा चाहिँ सबै धेरै राम्रा कुराहरू छन् र सबै राम्रा कुराहरू पनि छैन, धेरै समस्याहरू पनि छन्। र मानौँ तपाईँलाई थाहा भएको कुरा घरको सानो भयो भनेदेखि जाडोमा न्यानो हुने र गर्मीमा शीतल हुने, र त्यस्तै जस्ताको सानो भयो भनेदेखि जाडोमा धेरै चिसो हुने, गर्मीमा धेरै तातो हुने, त्यो छँदैछ। र हामी चाहिँ विभिन्न किसिमका चाहिँ हावापानीमा चाहिँ बासिन्दाहरू छौँ र त्यसले कस्तो किसिमको चाहिँ उनीहरू चाहिँ तापक्रममा चाहिँ बसेको छ भन्ने सम्बन्धी चाहिँ त्यति चाहिँ अनुसन्धान चाहिँ भएको छ। त्यो चाहिँ के भएको छ त, हामी चाहिँ कति चाहिँ तापक्रममा चाहिँ त्यहाँको मान्छे बासिन्दाहरू बसेको छ त भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नलेज चाहिँ कम छ। र दोस्रो कुरा भनेको चाहिँ कस्तो छ भनेदेखि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ नेपालमा चाहिँ विभिन्न वेशभूषामा मान्छेहरू विभिन्न लवाई खवाई अब विभिन्न अब हुन्छ, हाम्रो शेर्पाहरूले छुट्टै लगाउँछन्, तराईमा छुट्टै लगाउँछन्, त्यस्तो जुन हामीमा छ। र अनि चाहिँ उनीहरू चाहिँ कस्तो भनेदेखि त्यो आफ्नो ठाउँको चाहिँ हावापानीसँगले घुलमिल हुने तरिकाले चाहिँ उनीहरूले कस्तो गरिरहेको छ भनेदेखि घुलमिल हुने तरिकाले चाहिँ आफूलाई चाहिँ आनन्द चाहिँ पन चाहिँ उनीहरूले चाहिँ महसुस गरिरहेको छ। र तर पनि कतिपय कुरा चाहिँ उनीहरूले जाडोमा धेरै जाडो हुने, गर्मीमा धेरै गर्मी हुने, त्यस्तो पनि अनुभव गरेको छ। र मेरो हजुरआमाले के भन्नुहुन्छ भनेदेखि यो जाडोमा बाँच्यो भने अर्को दसैँ मान्न पाइन्छ। किन त्यसो भन्नुहुन्छ भनेदेखि प्रायः जसो मान्छेहरू जाडोमा मृत्यु हुन्छ, किनभने जाडोको चिसोले गर्दा मृत्यु हुन्छ। हाम्रो चाहिँ घरमा चाहिँ त्यति कम्फर्टेबल छैन, त्यो एउटा चाहिँ कारण चाहिँ हुनसक्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ नेपालमा चाहिँ धेरै नै दाउराको चाहिँ प्रयोग भएको छ।
अहिले पनि 70-80% जस्तो मान्छेहरू चाहिँ दाउरामा चाहिँ नेपालमा भने इन्डिया अरू देशहरू डेभलपिङ कन्ट्रीहरू पनि दाउराको चाहिँ प्रयोग भएको छ। हामीले चाहिँ राम्रोसँग चाहिँ दाउरा चाहिँ रुखहरू रोप्यौँ त्यसपछि प्रयोग गऱ्यौँ भनेदेखि त्यही पनि केही दीर्घकालीन हुनसक्छ जस्तो लाग्छ। तर पनि दाउराको अभाव भएको कुरा त तपाईँलाई थाहै छ, किनभनेदेखि जङ्गल चाहिँ मान्छेहरू बढ्दै गरेर जङ्गल चाहिँ घट्दैछ। त्यस्तो गरेर चाहिँ नेपालमा चाहिँ के कति चाहिँ दाउराको खर्च भएको छ भन्ने सम्बन्धी चाहिँ पनि त्यति रिसर्च चाहिँ हामीसँग छैन। अरू कुरा चाहिँ कस्तो भनेदेखि दाउरा बाल्नुभयो भने त तपाईँलाई थाहा भएको कुरा गाउँतिर जानुभयो भनेदेखि मान्छेले यसको चाहिँ अब 21औं सदी यसै चाहिँ बसेको कुरा थाहा भयो। धेरै चाहिँ पोल्युसन हुने विभिन्न रासायनिक पदार्थ आएर चाहिँ त्यसलाई चाहिँ स्वास्थ्यलाई हानिकारक गर्ने भन्नेसम्म त तपाईँलाई चाहिँ थाहा भएको कुरा त्यो सम्बन्धी पनि त्यति रिसर्च छ। र मेरो चाहिँ यो चाहिँ प्रेजेन्टेसनको चाहिँ एउटा उद्देश्य भनेको के भनेदेखि त्यो 5वटा पोइन्ट दिएको छ। त्यहाँको चाहिँ घरहरू चाहिँ वातावरणको लागि चाहिँ कस्तो तापक्रम छ, कतिमा बसेको छ। 2 नम्बरमा चाहिँ त्यहाँको बासिन्दाहरू चाहिँ आनन्दित तापक्रम चाहिँ कति डिग्री चाहिँ उनीहरूले ठिक्क चाहिँ मानेको छ। र 3 नम्बर भनेको चाहिँ दाउरा खर्च कति गरेको छ, कति 4 नम्बर भनेको त्यसको चाहिँ पोल्युसन चाहिँ कति भएको छ, इन्डोर पोल्युसन कति भएको छ भित्रको। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ ताप सम्बन्धी चाहिँ त्यो घरहरूलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सक्छौँ भने चाहिँ 5 पोइन्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ केही व्याख्या गर्न चाहन्छु। र सबभन्दा एक नम्बर पोइन्टमा चाहिँ तापीय वातावरण तापक्रम सम्बन्धीको वातावरणको बारेमा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। भनेको मतलब अहिले पनि भनेअनुसार चाहिँ घरहरूको तापक्रम चाहिँ कस्तो छ त त्यहाँको घरहरू, त्यो सम्बन्धी चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ केही स्लाइडहरू देखाएर एक्सप्लेन गर्न चाहन्छु। र हामीले चाहिँ के गर्यौँ भनेदेखि हामीले के गरेको छौँ भनेदेखि नेपालमा चाहिँ गएर चाहिँ खास गरेर चाहिँ विभिन्न चाहिँ यस्तो इन्स्ट्रुमेन्टहरू ल्याएर तापक्रम नाप्ने, हावा नाप्ने, यस्तो मान्छेहरूलाई सोध्ने त्यस्तो कामहरू चाहिँ हामीले चाहिँ जुन चाहिँ नाप्जा गरिन्छ नि घरभित्रको बाहिरको तापक्रम नाप्ने चाहिँ काम गरेको छौँ। त्यस्तै गरेर तपाईँलाई चाहिँ लाग्दा नेपालमा चाहिँ अब चाहिँ यो चाहिँ सबभन्दा माथिल्लो चाहिँ हाम्रो चाहिँ बाँकीको तापक्रम हो, सबभन्दा तल्लो चाहिँ हाम्रो चाहिँ मुस्ताङ हो। एकदम डाइभर्स एकदम धेरै नै हाम्रो चाहिँ हिमाल र पहाड भयो अथवा तराई भयो, धेरै नै तापक्रम छ। भनेपछि बाँकीमा चाहिँ मैले नाप्दाखेरि 40 डिग्रीसम्म पनि गएको थियो। त्यस्तै मुस्ताङमा चाहिँ -10 पनि गएको थियो। त्यस्तो चाहिँ हाम्रो चाहिँ तापक्रम चाहिँ हामी चाहिँ बसेको चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा। र अरू कुरा चाहिँ नेपालको घरहरूमा चाहिँ राम्रो पोइन्ट हेर्दाखेरि चाहिँ घरको बनावट र चाहिँ हावापानीसँग चाहिँ कस्तो सम्बन्ध छ भन्ने सम्बन्धी चाहिँ म चाहिँ केही कुरा भन्न सक्छु। यो चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ टोकियोको तापक्रम हो। र अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो सोलुखुम्बुको तापक्रम हो। यो चाहिँ मुस्ताङको तापक्रम हो। यो चाहिँ हावा चाहिँ कतिको बेगले आएको छ भन्ने कुरा चाहिँ मुस्ताङमा त धेरै नै हावा आएको छ। अझै दिउँसो त्यो एरोप्लेनहरू ल्यान्डिङ गर्न नसक्ने तपाईँलाई थाहा भएको कुरा हो। भनेको मतलब हामीले चाहिँ मुस्ताङको घरहरू र सोलुखुम्बुको घरहरू हेर्दाखेरि डिजाइनमा धेरै फरक छ। मैले यहाँ देखे अनुसार चाहिँ किनभने मुस्ताङमा जाडो र हावाको बेग चाहिँ बढी हुने भए पनि त्यहाँ झ्याल पनि सानो हुन्छ अनि घर पनि बुझमुझ पढे बनेको हुन्छ। त्यो एउटा चाहिँ हाम्रो चाहिँ एउटा हावापानी अनुसार चाहिँ यहाँ चाहिँ घरहरू चाहिँ बनाइरहेको हुन्छ। अरू कुरा भन्ने हुन्छ मुस्ताङमा त्यति पानी पर्दैन। र हाम्रो चाहिँ तपाईँ फाप्लुतिर सोलुखुम्बुतिर जानुभयो एकदम हिमालको दक्षिण साइड भएर धेरै पानी पर्छ। त्यसो गरेको तपाईँको छाना हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो चाहिँ फ्ल्याट रोड हुन्छ, छाना चाहिँ समतल परेको छाना, किनभने पानी पर्दैन त्यहाँ। भनेको मतलब हावापानी अनुसार हाम्रो चाहिँ बाबुबाजेहरूले चाहिँ त्यसै चाहिँ घरहरू बनाएको चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ मलाई हुन जस्तो लाग्यो। अरू कुरा चाहिँ यो चाहिँ बाँकीको एउटा रिजन हो र यसमा चाहिँ 2टा घरलाई चाहिँ मैले लिएको छु। यसमा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब चाहिँ परम्परा घरमा त्यति एयर कन्डिसनरहरू चलाउँदैन। तर पनि चाहिँ हेर्ने हो भनेदेखि तपाईँको यो चाहिँ टाइम हो, यो चाहिँ तापक्रम हो। यो चाहिँ बाहिरको तापक्रम चाहिँ एकदम त्यसै चेन्ज भइरहँदाखेरि भित्रको तापक्रम चाहिँ उनीहरूले चाहिँ बाहिर चाहिँ करिब 40 डिग्री पुग्दाखेरि भित्रको तापक्रम उनीहरूले चाहिँ 34-35मा चाहिँ उनीहरूले चाहिँ राम्रोसँग मेन्टेन गरिरहेको छ। कसरी भने उनीहरूले चाहिँ जुन चाहिँ अर्थन फ्लोर भन्छ हामी, त्यो भुइँबाट चाहिँ त्यो चाहिँ फुल रेडिएसन आएकोले चाहिँ त्यसरी मेन्टेन गर्न चाहिँ सफल भइरहेको छ। अरू कुरा भनेको चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब चाहिँ विभिन्न छानाहरू पनि अहिले तपाईँलाई थाहा भन्छ माटोको छाना, यो चाहिँ हाम्रो थ्याच रुफ भन्छ, यो चाहिँ खरको छाना, अनि चाहिँ क्ले भयो, यो चाहिँ सिमेन्ट भयो। विभिन्न छाना अनुसार पनि तपाईँले चाहिँ खरको छाना भएदेखि अलिक शीतल हुन्छ भने नि त्यस्तै गरेर तपाईँले यहाँ चाहिँ तापक्रम हेर्नु भनेदेखि अर्को कम्पेरिजन गर्दाखेरि खरको छानाको तापक्रम चाहिँ कम हुन्छ। भन्ने मतलब हामीलाई चाहिँ सिमेन्टहरू बनायो भनेदेखि त्यसले चाहिँ डिस्कम्फर्ट हुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ परम्परागत रूपमा बनेको घरहरूको जुन चाहिँ मटेरियल हुन्छ त्यो चाहिँ धेरै नै उपयुक्त जस्तो लाग्छ। अरू कुरा चाहिँ तपाईँहरू चाहिँ अघि भनेअनुसार चाहिँ हामीले चाहिँ जुन दाउराहरू चाहिँ बाल्यौँ भनेदेखि त्यसभित्र चाहिँ एकदम डिस्कम्फर्ट हुने भयो, टेम्परेचर पनि अब चाहिँ एकदम बढ्ने भयो, तल र माथिको तापक्रम पनि एकदम धेरै नै ठुलो हुने भयो। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ त्यति चाहिँ कम्फर्टेबल चाहिँ फिलिङ चाहिँ हुँदैन। अरू कुरा चाहिँ अघि मैले के गरेको थिएँ भनेदेखि यो घरभित्र र बाहिरको तापक्रममा चाहिँ कति फरक छ भन्ने कुरा मैले नेपाल भयो, जापान भयो, चाइनाको चाहिँ त्यो परम्परा घर हुँदाखेरि मैले कम्पेरिजन गरेको र
जुन चाहिँ अहिले टेक्नोलोजी गर्दाखेरि फरक छ, तर पनि त्यो बेलामा हेऱ्यो भनेदेखि नेपालको घर भने पनि जापानिज घर भने पनि चाइनिज घर भने पनि मेन रूपमा चाहिँ भित्र र बाहिरको तापमानमा फरक हेऱ्यो भनेदेखि उस्तो चाहिँ भएको। एउटा चाहिँ राम्रो चाहिँ भने चाहिँ प्रत्येक ठाउँको मान्छेहरूले चाहिँ त्यो चाहिँ क्लाइमेटसँग चाहिँ सुहाउँदो घरहरू बनाएकोले चाहिँ त्यस्तो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र 2 नम्बरमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो चाहिँ उद्देश्य के छ भने बासिन्दाहरूको लागि चाहिँ आनन्द हुने दुनियाँ कति डिग्री चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ आनन्द हुन्छ त्यो तापमानमा त्यसमा चाहिँ मतलबहरूलाई चाहिँ केही कुरा चाहिँ भन्न सक्छु। भन्नुहोस् न हामीले के गर्छौँ भनेदेखि जति पनि कुरा चाहिँ हामीले के गर्छौँ भनेदेखि हामी चाहिँ बडी चाहिँ कम्फर्टेबल चाहिँ गर्नको लागि तपाईँले जहिले पनि आफ्नो बडीबाट चाहिँ हिट चाहिँ बाहिर चाहिँ पठाइरहेको प्रोडक्सन भइरहेको छ। म बोलिरहेको छु, मेरो एक्टिभिटी बढी छ, मेरो चाहिँ बडी चाहिँ अहिले चाहिँ गर्मी भइरहेको छ भनेपछि तपाईँले बसिरहेको त्यही अनुसार हुन्छ। भने मतलब हाम्रो चाहिँ गर्मी किन हुन्छ भनेदेखि हाम्रो त्यो हिट चाहिँ लुज नभएर हुन्छ। जाडो किन हुन्छ भने हाम्रो शरीरबाट चाहिँ जुन तापमान हुन्छ त्यसले धेरै नै उसले चाहिँ लगिरहेको हुन्छ, त्यसैले हाम्रो जाडो फिल हुन्छ। भने मतलब हामी चाहिँ आनन्द हुनको लागि चाहिँ त्यहाँको मान्छेले के कति चाहिँ तापमानमा बसेको रहेछ भन्ने कुरा चाहिँ के हुन सक्छ। र मान्छेको आनन्द के कति छ भनेर सोध्नको लागि चाहिँ हामीले 2टा कुरा गर्नु पऱ्यो। एउटा चाहिँ मान्छेलाई सोध्नु पऱ्यो तपाईँ कम्फर्टेबल हुनुहुन्छ अथवा हुनुहुन्न भनेर एउटा सोध्नु पऱ्यो। अर्को कुरा त्यो बेलामा चाहिँ तापमान कति रहेछ अथवा विभिन्न प्यारामिटरहरू कति रहेछ भनेर चाहिँ त्यो एउटा चाहिँ तापमान भयो। त्यो चाहिँ हामीले चाहिँ गरेर चाहिँ समर विन्टर भयो विभिन्न अब चाहिँ मान्छेहरू भयो धेरै स्याम्पलहरू चाहिँ दिएर चाहिँ हामीले चाहिँ सर्भे चाहिँ गरेको थियौँ। त्यसले गर्दा यस्तो तपाईँलाई जाडो छ कि ठिक्क छ कि अलिकति चिसो छ कि भने चाहिँ हामीले त्यसरी चाहिँ घन्टा घन्टामा सोधेर त्यहाँ चाहिँ त्यो बेला चाहिँ तापमान कस्तो थियो भने त्यसरी चाहिँ हामीले रेकर्ड गरेको हुन्छौँ। अनि त्यस्तो पछि चाहिँ हामीले के भयो भने त्यहाँको मान्छेहरूको चाहिँ आनन्दित तापमान कति रहेछ भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ समरको भयो, यो चाहिँ विन्टरको हिसाब। यो गोमा हेर्नु भयो भनेदेखि यो चाहिँ तपाईँ बाँकेको भयो भनेपछि बाँकेको मान्छेहरूलाई चाहिँ 30 डिग्री पनि उनीहरूले ओके भयो, कम्फर्टेबल हुन्छ। तपाईँ त्यही बाँकेको मान्छेलाई चाहिँ विन्टरमा गएर सुन्नुभयो भने 16-17 डिग्री चाहिँ कम्फर्टेबल भयो भने मतलब यति हाम्रो डिफ्रेन्स चाहिँ भनेपछि एरियामा चाहिँ यति धेरै चाहिँ हाम्रो चाहिँ एउटा डिफ्रेन्स चाहिँ हामीले पाएको छौँ। त्यस्तै गरेर अब अर्को कुरा चाहिँ यता चाहिँ समरमा चाहिँ अलिक बढी हुने विन्टरमा कम हुने भनेको मतलब त्यहाँको चाहिँ जुन चाहिँ मान्छेहरूको हुन्छ नि त्यहाँको चाहिँ जुन चाहिँ बढी गर्मी ठाउँमा चाहिँ अलिकति हाई तापमानबाट पनि ठिक हुने अनि चाहिँ त्यहाँको मान्छेहरूको चाहिँ अलिकति कसै हिमाली भेगमा तपाईँहरू जानुभयो भने लो टेम्परेचर पनि तिनीहरू कम्फर्टेबल हुने त्यो किसिमका कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो रिसर्चबाट चाहिँ पाएको छौँ। र त्यस्तै गरेर मैले मुस्ताङमा पनि अब त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ अनि त्यहाँ चाहिँ सोधेको थिएँ। त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ सर्भे गर्दाखेरि पनि मुस्ताङको मान्छेहरूले चाहिँ कस्तो भनेदेखि उनीहरूले चाहिँ 10-12 डिग्री पनि उनीहरूले कम्फर्टेबल त्यहाँ किनभने उनीहरूको जुन पाराले घर बनाएको हुन्छ, बाक्लो लुगा लगाएको हुन्छ, उनीहरू चाहिँ एकदम एयर टाइट चाहिँ घरहरू चाहिँ त्यहाँ चाहिँ हावा चाहिँ नआउने गरेर छिर्ने नगर्ने गरेर चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ कम देखेको छ। तर यो चाहिँ मात्र जुन हामीले भन्छौँ 20-22 डिग्री भनेर चाहिँ कम्फर्टेबल हुने भन्छौँ, तर पनि हाम्रो चाहिँ लो टेम्परेचरमा पनि कम्फर्ट मेन्टेन गरेको भने हामीले चाहिँ एक किसिमबाट हेर्दाखेरि चाहिँ एनर्जी चाहिँ हामीले धेरै नै हामीले सेभ गर्न चाहिँ सकिरहेको छौँ भनेपछि यसबाट चाहिँ हामीले चाहिँ बुझ्न आवश्यक छ। र अरू कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ जुन चाहिँ कम्फर्ट टेम्परेचर चाहिँ ठाउँअनुसार फरक भने त भयो। त्यो चाहिँ ठाउँअनुसार भनेको फरक भनेको मतलब के भनेदेखि त्यहाँको बाहिरको तापमान कति छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ कम्फर्ट टेम्परेचर चाहिँ फिक्स हुने भयो। भनेपछि बाहिरको तापमान चाहिँ लो हुने ठाउँमा चाहिँ तपाईँको कम्फर्ट टेम्परेचर लो हुने भयो, विन्टरमा त्यस्तो हुनुभयो। त्यस्तै गरेर बाहिरको तापमान अलिक 20 खाली छ भने त्यो अनुसार तपाईँको कम्फर्ट टेम्परेचर हुनुभयो र बाहिरको चाहिँ हाई छ भनेदेखि तपाईँको कम्फर्ट टेम्परेचर पनि हाई हुने। किनभनेदेखि मान्छेहरू चाहिँ त्यो चाहिँ हावापानीको चाहिँ घुलमिल भएर अनुकूल भएर उनीहरूले चाहिँ जुन आफ्नो लाइफ स्टाइल चाहिँ बिताइरहेको छ नि त्यसले गर्दा नै उनीहरूले चाहिँ कम्फर्ट चाहिँ उनीहरूले चाहिँ एचिभ गरिरहेको छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। र म चाहिँ त्यो सर्भे गर्न जाँदाखेरि चाहिँ म तराईमा गएँ, म चाहिँ भालीको मान्छे, म तराईमा गएँ भनेदेखि गर्मीमा मलाई गर्मी लाग्थ्यो, म सर्भे गर्दै जाँदाखेरि अनि हिमालमा गयो भने चाहिँ मलाई जाडो लाग्थ्यो। तर पनि त्यहाँको बासिन्दाहरू चाहिँ ठिकै छ भन्छ, ठिक छ आनन्दै छ भने भन्छ। त्यो बाटोमा उनीहरू चाहिँ अनुकूल भयो। त्यो चाहिँ हामीले चाहिँ एकदम भ्यालु दिएर चाहिँ त्यसलाई राम्रो चाहिँ गर्नु चाहिँ आवश्यकता चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी अहिले मैले क्लोदिङको कुरा गरेको थिएँ र क्लोदिङको कुरा पनि हामीले चाहिँ कस्तो भनेदेखि हाम्रो यो क्लोदिङ चाहिँ क्लो भन्ने भ्यालुमा चाहिँ नापेको हुन्छ र चाहिँ 1 क्लो भनेको चाहिँ सुट चाहिँ लगाएको हुन्छ हामी। अहिले चाहिँ मेरो चाहिँ त्यस्तै होला कस्तो भने 0.6 जस्तो मेरो क्लो होला। त्यस्तै गरेर हेऱ्यो भनेदेखि तपाईँले तापक्रम चाहिँ बढ्दै गयो भने बाहिरको तापक्रम तपाईँले चाहिँ लुगा चाहिँ कम लगाउँछ, तपाईँ चाहिँ तापक्रम चाहिँ घट्दै भयो भने चाहिँ बोर्ड चाहिँ लगाउँछ। तर कुन तापक्रममा कति लुगा लगाउँछ भने चाहिँ लुगा लगाएर चाहिँ उनीहरूले चाहिँ आफ्नो थर्मल कम्फर्टलाई चाहिँ एडजस्ट गरिरहेको भन्ने कुरा चाहिँ यसबाट चाहिँ बुझिन्छ। र अरू कुरा चाहिँ दाउरा चाहिँ अब कतिको खर्च गरेको छ एउटा चाहिँ हाम्रो चाहिँ भन्ने कुरा चाहिँ एउटा सानो चाहिँ सर्भे गरेको छ, त्यति डिटेलमा त होइन, त्यसको बारेमा चाहिँ म चाहिँ केही कुरा गर्न चाहन्छु। हामीले जुन यसरी चाहिँ तराईतिर भयो हिमालतिर भयो त्यसरी चाहिँ हामीले दाउराको चाहिँ हामीले कति बालो खेप्छ भनेर नाचजाप गरेको थियौँ।
त्यस्तै हेर्दाखेरि चाहिँ के देख्यो भनेदेखि हिमालमा चाहिँ धेरै नै बाल्यो भनेपछि एकजनाले एक दिनमा चाहिँ कति केजी बाल्यो भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ हिमालमा भयो भनेदेखि झन्डै उनीहरूले चाहिँ 5 किलो जति बालेको छ भनेदेखि तपाईँ चाहिँ अर्को त्यो चाहिँ अलिक दाउरा कम्पाउन्ड ठाउँ भयो खोलातिर यसरी जानुभयो भने तपाईँ चाहिँ एकजनाले चाहिँ 2 किलो पनि बालेको हुन्छ। त्यस्तो चाहिँ हामीले चाहिँ एउटा चाहिँ रिसर्च चाहिँ देखेको थियो। अनि हामीले चाहिँ वर्षभरिमा चाहिँ जुन चाहिँ क्यालकुलेट गर्ने दाउरा चाहिँ कति खर्च आउँदैछ भने चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ के देखेको छ भनेदेखि दाउराको खर्चमा पनि हिमाली जुन चाहिँ हुन्छ नि जुन चाहिँ हिमाली भेगमा चाहिँ एकजनाले बढी खर्च गरेको छ भनेदेखि त्यही अनुसारले तराई भेगमा गयो भनेदेखि त्यति कम खर्च गरेको छ भने रिजन अनुसार पनि खर्च गरेको छ। र अर्को 4 नम्बरको पोइन्ट के छ भनेदेखि भित्रको वायुको प्रदर्शन भनेर लेखेको छु र यसमा चाहिँ दाउरा बालेपछि भित्र चाहिँ पोल्युसन हुने भयो नेपालको समस्या छ र विभिन्नलाई कसरी समाधान गर्ने भन्ने एउटा ठुलो कुरा छ। हाम्रो हामी चाहिँ धेरै ठुल्ठुलो विकासको कुरा गर्छौँ तर चाहिँ हाम्रो चाहिँ रियल चाहिँ बस्ने चाहिँ बासिन्दाहरूको कुरा चाहिँ त्यति गर्दैनौँ र त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो विकास भनेको चाहिँ पैसा मात्रै होइन जस्तो लाग्छ। हामीले लाइफस्टाइल पनि कसरी चाहिँ लाने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। र तपाईँहरू चाहिँ गाउँतिर जानुहुन्छ यस्तो यस्तो इन्भाइरोमेन्ट चाहिँ अब चाहिँ जताततै पाउने थाहा छँदैछ मैले भनिरहनु पर्दैन र तपाईँले हेर्नुभयो यसरी बसेको छ। यो चाहिँ मेरो चाहिँ मम्मी हो। मैले पनि उहाँलाई पनि एउटा साम्पललाई चाहिँ लगाउन लगाएर उसले चाहिँ कति चाहिँ इन्डोर एयर पोल्युसन चाहिँ उहाँले चाहिँ लिइरहेछ भन्ने चाहिँ नापजाप भएको थियो। हामीले यस्तो इन्स्ट्रुमेन्टहरू गरेर चाहिँ नापजाप गरेको थियौँ र हेर्ने हो डिटेल कुराहरू भन्दा पनि ननापे पनि थाहा हुन्छ ननापे पनि थाहा हुन्छ। किनभने मैले पिएचडी गर्नु पऱ्यो पेपर ल्याउनु पऱ्यो नाप्नु जानु पऱ्यो त्यसरी चाहिँ ननापे पनि यो चाहिँ कस्तो भने मापदण्ड भन्दा चाहिँ धेरै माथि छ भने तर कति माथि छ भने ननाप्नु पनि थाहा हुन्छ। कति चाहिँ हामी चाहिँ वर्स त्यो चाहिँ नराम्रो चाहिँ इन्भाइरोमेन्ट बस्छौँ भन्ने कुरा थाहा हुन्छ तर पनि त्यो मापदण्ड भन्दा चाहिँ धेरै माथि भएको कुरा चाहिँ यसरी देखेको थियो। हामीले चाहिँ यो चाहिँ घरहरूलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सक्ने भन्ने चाहिँ एउटा चाहिँ कुरा छ। किन सुधार गर्न आवश्यक छ भने खास गरेर चाहिँ म चाहिँ धादिङको चाहिँ एउटा केस लिएर चाहिँ जाडो महिनामा जाडोको लागि कसरी सुधार गर्ने भन्ने चाहिँ अलिकति त्यसलाई चाहिँ फोकस गरेर चाहिँ कुरा गर्न चाहन्छु। र खास के छ भनेदेखि हाम्रो चाहिँ छानाहरू पनि त्यति चाहिँ राम्रो बनेको हुन्छ। तपाईँले हेर्नु कहिले कहिले छानामा तल्दै हेऱ्यो भनेदेखि तपाईँले चाहिँ के भनेदेखि टाढा देख्नुहुन्छ भने मतलब टाढा त देख्नुहुन्छ रमाइलो लाग्छ फेरि भने तपाईँले चाहिँ भित्रको हिट पनि अलिकति ओमअप गरेछ भने त्यो पनि बाहिर जाने भयो र बाहिरको चाहिँ जाडो पनि भित्र आउने भयो। टाढा मात्रै देखेर त भएन भने हाम्रो छाना पनि त्यति चाहिँ के भनेदेखि अब के आगो रूपमा चाहिँ अग्लो गयो र झ्याल ढोकाबाट चिसो आउने। तपाईँले गाउँतिर जानुभयो भनेदेखि लगन झ्यालै हुँदैन त्यति खुला हुन्छ होइन। अरू कुरा चाहिँ अब चाहिँ घरभित्रको तापक्रम कम हुने अहिले मैले भने हजुरआमाले चाहिँ अब चाहिँ तापक्रम चाहिँ अब म एकचोटि पार्टी अर्को वर्ष चाहिँ दसैँ मान्न सक्छु भने जस्तै त्यसो हुने। अरू कुरा चाहिँ भुइँहरूको चिसो हुने माटोले धुलो हुने धुलो लुगामा धुलो लगाउने लाग्ने दाउराको खर्च बढ्यो हुने त्यस्तो समस्याहरू चाहिँ छ। यसलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यो समस्या भनेको चाहिँ सबैलाई थाहा भएको समस्या हो तर हामी चाहिँ समस्या थाहा हुँदा किन चाहिँ गर्दैनौँ। जातिले हामी के फरक छ भने मैले त्यही पाएँ जातिले एउटा समस्या भयो भने त्यसलाई कसरी सुधार गर्ने भनेको चाहिँ उनीहरूले यहाँसम्म आयो। तर चाहिँ हामी चाहिँ कस्तो भनेदेखि म चाहिँ यहाँ के एउटा छेपारोको उखान भने तपाईँलाई थाहा छैन। छेपारोले के भन्छ भनेदेखि राति चाहिँ म चाहिँ राति जाडो हुन्छ नि त अब जाडो महिनामा के हुन्छ भोलि त म त यो घर चाहिँ यो चाहिँ न्यानो घर चाहिँ नबनाइ छोड्दैन भनेर भन्छ छेपारो। त्यसपछि भोलि चाहिँ के हुन्छ भनेदेखि एकदम घाम लाग्छ मजाले ठन्डाको घाम लाग्छ आनन्द लाग्छ अनि त्यसपछि हामी छोड्यो के मतलब होइन भने मतलब छेपारो उखान जस्तो चाहिँ अलिकति भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ नि। किनभने हामीले जबसम्म चाहिँ अलिक सानो सानो कुरालाई लिएर चाहिँ हामी चाहिँ इम्प्रुभ गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले चाहिँ ठुलो मात्रै कुरा गरेको हुँदैन जस्तो लाग्छ। जे कुरो पनि हामी टप मात्रै गर्छौँ तर त्यो बटममा चाहिँ के छ भने चाहिँ ग्रास रुट हुन्छ नि त्यसलाई चाहिँ हेर्न चाहिँ आवश्यक जस्तो लाग्छ। त्यसैले चाहिँ अब चाहिँ हामी चाहिँ अब के गर्छौँ भनेदेखि अब चाहिँ मुख्य गरेर चाहिँ कम्प्युटरमा राखेर चाहिँ हामीले चाहिँ यो चाहिँ तापक्रम चाहिँ कति छ भने चाहिँ त्यो गर्ने पनि हामी गर्छौँ। त्यो चाहिँ घरहरूको बारेमा राख्ने अथवा चाहिँ मौसमी डाटाहरू राखेर चाहिँ हामी क्यालकुलेसन गर्ने त्यो चाहिँ गर्छौँ। त्यसबाट यस्तोहरू मोडलहरू बनाएर चाहिँ अब त्यहाँ तापक्रमहरू चाहिँ के कसरी इम्प्रुभ गर्न सक्छ भने डिजाइनहरू ठुल्ठुलो बिल्डिङहरू गर्ने त्यसरी चाहिँ हामी चाहिँ गरेका हुन्छौँ। हामीले चाहिँ के गर्ने भनेदेखि चाहिँ घरहरूमा चाहिँ मोडल बनाएर चाहिँ हावा चाहिँ कम गर्ने एउटा मोडल अर्को चाहिँ तापको अवरोध गर्ने यसरी रुफहरू भयो फ्लोरहरू भयो अथवा दाउरा चाहिँ कति घटाउन सक्छ त्यस्तो मोडलहरू बनाएर कतिको चाहिँ इफेक्टिभ रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेरेको थियौँ। के देख्यो भनेदेखि तपाईँले चाहिँ घरहरूको लागि चाहिँ एयर टाइट गर्नुभयो भनेदेखि हावा चाहिँ कम चाहिँ आउन दिनुभयो भनेदेखि तपाईँ चाहिँ म्याक्सिमम् टेम्परेचर चाहिँ तपाईँ चाहिँ इम्प्रुभ हुने चाहिँ देखेको छ। किनभने हाम्रो त्यति जाडो महिनाको लागि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ देखेको छ। र अरू कुरा चाहिँ अहिले चाहिँ त्यसलाई नै मैले अलिकति चाहिँ सबै चाहिँ मोडलहरू चाहिँ एक ठाउँमा जम्मा पार्दाखेरि यो चाहिँ केही पनि नगरेको मोडलै भयो अनि यो चाहिँ सबै चाहिँ मिलाएको मोडल चाहिँ यो भयो यति तापक्रम वृद्धि भएको छ।
त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ 60% चाहिँ दाउरा कम गरे पनि अझै हाम्रो चाहिँ पहिला चाहिँ केही सुधार नहुँदाखेरि चाहिँ घर चाहिँ हाम्रो चाहिँ 15-16 डिग्री थियो भनेदेखि सबै मिलाएर 32 डिग्री भयो। त्यो त धेरै नै भयो। तर पनि हामीले चाहिँ 60% त्यसमा दाउरा घटायो भने अझै पनि हामी रातिमा चाहिँ 22-24 डिग्री चाहिँ हामीले चाहिँ तापमान चाहिँ आउँछ भनेर चाहिँ हामीले चाहिँ विशेषमा चाहिँ हामीले थाहा भएको छ। र अर्को चाहिँ हामीले चाहिँ के गरेछौँ भनेदेखि धादिङमा चाहिँ त्यो चाहिँ फ्लोरहरू इम्प्रुभ गर्ने, चुल्हाहरू बनाउने त्यस्तो कामहरू पनि हामीले गरेको छौँ। एक्चुअल रूपमा चाहिँ हामीले चाहिँ के चाहिँ गरेको भन्दा पनि के चाहिँ डेभलप गर्न चाहन्छ। हामीले यस्तो भने फ्लोरको समस्याहरू छ, अझ बच्चाहरू चाहिँ माटोहरू खाने त्यही गर्छ होइन, त्यो पनि एउटा समस्या मैले खाने होला होइन, म त्यही भनेको हो। त्यस्तै गरेर चाहिँ अब सेनिटेसनको समस्याहरू छ। अब यहाँ चाहिँ लुगाहरूमा चाहिँ लाग्ने त्यो कुराहरू रातो माटो लाग्ने कुराहरू छ। त्यसैले हामीले चाहिँ ढुङ्गाको छाना अब चाहिँ केही पनि इन्सुलेसन केही पनि छैन। त्यस्तै गरेर हामीले चाहिँ अलिक एयर टाइटहरू बनाउने, यस्तो बोर्डहरू राखेर चाहिँ अलिकति राम्रोसँग यसरी रिनोभेसन गर्ने त्यस्तो तरिकाले पनि हामीले एक्चुअल रूपमा चाहिँ गरेको थियौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ अब खरको छाना चाहिँ एउटा चाहिँ खर नपाउने 3-4 वर्षमा चाहिँ छाउनु पर्ने, पानीले कुहाउने, धुलो हुने त्यस्तो भएकोले चाहिँ हामीले चाहिँ अलिकति यस्तो डिजाइन गरेर अलिकति राम्रो हुन्छ कि भनेर यस्तो डिजाइन गरेको थियो। तर चाहिँ यो चाहिँ अलिकति राम्रो भएन होइन। त्यसै गरी हामीले चाहिँ जस्ताको छानालाई हामीले चाहिँ त्यत्तिकै राखेको जस्ताको पातामा राखेको छ। अनि जाडोमा धेरै जाडो, गर्मीमा धेरै गर्मी, असिनाहरू चाहिँ पऱ्यो भनेदेखि तपाईँ चाहिँ भित्र चाहिँ कुरा गरेकै सुन्नुहुन्न। घटामुडो भन्दा त ठुलो पानी पर्दा केही पनि जस्ताको सोले सुन्नुहुन्न, त्यस्तो समस्या छ। तर पनि यस्तो चाहिँ हामीले चाहिँ कस्तो भने अलिक उडन बोर्डहरूलाई अलिक इन्सुलेसनहरू राखेर भनेदेखि केही इम्प्रुभ हुन्छ जस्तो चाहिँ हामीले चाहिँ यस्तो गरेको छौँ। एकदम इफेक्टिभ भएको छ। र अर्को चुल्हाको सुधार पनि हामीले गरेको छौँ। के भनेअनुसार नै के छ भनेदेखि हाम्रो चाहिँ अब तापक्रमको चाहिँ धेरै नै यहाँ चाहिँ धेरै बढी पोल्नेहरू हुन्छ, खरानी धुलोहरू भएको छ। अब चाहिँ कस्तो भनेदेखि तपाईँलाई चाहिँ रोटी पकाउनलाई यहाँ मात्रै ज्वाला चाहिएको, ज्वाला चाहिँ खेर गइरहेको छ, त्यस्तो पनि भइरहेको हुन्छ। त्यो चाहिँ समस्या छ। अस्ति इन्डोर पल्युसनको समस्या छ। अनि त्यसले गर्दा चाहिँ कसरी सुधार गर्ने भन्नेसम्म चाहिँ हामीले पनि गरेको थियौँ। खास गरेर जब चाहिँ चुल्हाहरू चाहिँ खाना पकाउने चुल्हाहरू भयो, चाहिँ आगो ताप्ने शेर्पाहरू गाउँमा गर्ने यस्तो पनि पाइन्छ। त्यस्तो पनि हामीले चाहिँ अवलोकन गरेर चाहिँ कस्तो गर्न सकिन्छ भनेर गरेको। सबभन्दा पहिला चाहिँ के गर्यो भनेदेखि मेरो आफ्नै गाउँमा धादिङमा चाहिँ के गर्यो भनेदेखि हामीले चाहिँ काठमाडौँबाट एउटा फलामे चुल्हा चाहिँ किनेर ल्याएर चाहिँ यसरी इन्स्टल गर्यो। र अनि चाहिँ यसरी सबै घरहरूको इम्प्रुभ गरेको फोटोहरू पनि छ। यस्तो हेर्दाखेरि हामीले के गर्यो भनेदेखि यसले चाहिँ अब यसै धुवा चाहिँ बाहिर गइरहेको छ नि तपाईँले भने मतलब धुवामा चाहिँ धेरै नै सुधार आयो। धुवा नै भयो, तर पनि के भनेदेखि अलिक महँगो भयो। अनि त्यस्तै गरेर अनि फलाम चाहिँ एकदम तातो हो। अनि त्यसले गर्दाखेरि बच्चाहरूलाई डेन्जर हुने त्यस्तो पनि हुनसक्छ। त्यसो त्यसले गर्दा चाहिँ अलिक प्रभावशाली नभएको भने चाहिँ यसलाई कसरी सुधार गर्ने भने त्यसै गरी तपाईँलाई थाहा भए अनुसार सुधारिएको चुल्हा भनेर चाहिँ युएनडिपीहरूले पनि गरेको छ। तर पनि के समस्या छ भने त्यसमा चाहिँ हो यहाँनिरको भाग छ नि के हुन्छ भने सजिलैसँग भत्किने हुन्छ। र त्यस्तै गरी अहिले भाँडाको साइज तपाईँलाई ठुलो मान्छे भयो भने भाँडाको साइज मिल्दैन भने मतलब त्यसपछि उनीहरू चाहिँ अहिले भने चाहिँ छेपाडो उखान जस्तै किसिमले चाहिँ अलिक त्यहाँ झ्याउ लाग्छ नि त भन्छ उनीहरू पहिलेको अङ्गैनामा चाहिँ त्यस्तो चाहिँ प्रविधि भइरहेको छ भने मतलब हामीले यहाँनिर चाहिँ सुधार गर्न सक्यौँ भनेदेखि के हुन्छ भन्ने चाहिँ मलाई लागेको चाहिँ अनि के गरेको छौँ भनेदेखि हामीले के गर्यौँ भनेदेखि यो बडीले चाहिँ हामीले कस्तो गर्यो कि चाहिँ बडीलाई चाहिँ हामीले के बनायौँ भनेदेखि हामी चाहिँ ब्रिकले बनायौँ, ड्राई ब्रिकले बनायौँ, त्यही पाउने ब्रिकले बनायौँ। र हामीले यो प्लेट चाहिँ हामीले के गर्यो भनेदेखि आइरनबाट राख्यौँ। अनि त्यसपछि हामीले फेरि दुईवटा गर्यो। अनि फेरि यसमा चाहिँ पाल राखेर चाहिँ तपाईँले ठुलो भाँडासँग एउटा चाहिँ रिङ निकाल्ने भनेदेखि तपाईँ ठुलो भाँडा पनि बसाउनु तरिका त्यस्तै के गर्यो। अनि हामीले चाहिँ के गर्यो भनेदेखि अब चाहिँ स्कुलमा चाहिँ ट्रेनिङ दिएर बनाएर हेरेर अनि चाहिँ मान्छे गरेर अनि यसपछि हामीले चाहिँ यहाँ चाहिँ एक्चुअल रूपमा चाहिँ यहाँ चाहिँ बाफ आएको छ। यो धुवा होइन, यो बाफ हो होइन। बाफ चाहिँ आएको चाहिँ तपाईँले गऱ्यो होइन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अब धादिङमा चाहिँ 4400 घरहरूमा चाहिँ सबै चाहिँ त्यो चुल्हाहरू चाहिँ हामीले राख्यौँ होइन। बासिन्दाहरूले पनि धेरै खुसी भएको छ। मैले कुनै एउटा कन्फरेन्समा मैले प्रेजेन्ट गर्न गएको मैले चाहिँ रिसर्चरहरू चाहिँ खुसी भएको चाहिँ प्रेजेन्टेसन सुनेको थिएँ। तर चाहिँ त्यहीँको लोकल मान्छेहरू खुसी भएको चाहिँ प्रेजेन्टेसन चाहिँ अहिलेसम्म मैले सुनेको थिएन भनेर चाहिँ एकजनाले जापानिज केटी आएर मलाई भन्यो। त्यसलाई मलाई एकदम खुसी लाग्यो किनभनेदेखि यहाँको मान्छेहरू बासिन्दाहरू खुसी भएको छ नि। हामी रिसर्च गर्ने त्यहाँ चाहिँ जुन चाहिँ लोकल पिपल जुन कन्ट्रिब्युट गर्नको लागि हो नि त त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा राम्रो पोइन्ट जस्तो लाग्छ। र म चाहन्छु र के भनेदेखि हाम्रो चाहिँ ट्रेडिसनल घरहरू भनेको चाहिँ परम्परा घरहरू भनेको चाहिँ हावापानी संस्कृतिसँग चाहिँ राम्रोसँग मिलेको राम्रोसँग चाहिँ सुहाउँछ। त्यस्तै गरी हामी चाहिँ तपाईँ चाहिँ कति डिग्री कम्फर्टेबल हुन्छ भनेदेखि बाहिर कति डिग्री हो भने चाहिँ कुन क्लाइमेट हो र त्यही अनुसार चाहिँ तपाईँ चाहिँ कम्फर्टेबल फिल हुन्छ। त्यसले चाहिँ त्यो राम्रोसँग हामीले चाहिँ डिजाइनमा चाहिँ लान सक्यौँ भनेदेखि हामीले धेरै नै एनर्जी हुन्छ। र 3 नम्बरमा चाहिँ 3 नम्बर भन्छ अब चाहिँ दाउराको चाहिँ अब चाहिँ पनि अब चाहिँ ठाउँ अनुसार चाहिँ फरक हुँदैछ भन्ने कुरा चाहिँ मैले भनेअनुसारै हो। त्यस्तै 4 नम्बर चाहिँ कस्तो भनेदेखि त्यहाँको चाहिँ धेरै नै अनि वायु चाहिँ अब भित्रको चाहिँ धेरै पल्युसन भयो त्यो चाहिँ मापदण्डहरू चाहिँ धेरै भयो भने हामीले सुधार गर्न आवश्यक देखिएको छ।
र अन्तमा चाहिँ सुधार गरेको जुन घरहरू छ र त्यसमा चाहिँ जुन चाहिँ आफूको लागि आनन्द पाउनु अथवा ऊर्जाको बचत एउटा स्वच्छ हावाको लागि चाहिँ उपयुक्त छ जस्तो लाग्छ। कस्तो यति भन्दै धेरै धेरै धन्यवाद छ। म्यानेजमेन्ट जस्तै भन्नुभयो तपाईँले त्यो नेपालमा एउटा चुलो राख्यो, चुलो चाहिँ एकदम तातो हो। तपाईँको सिस्टम जेपालदेखि तपाईँको त्यो घरको तापक्रम ठिक बनाउनु इम्पोर्टेन्ट हो। तर अहिले जस्तो तपाईँको संसारमा देखिरहनु भएको छ खाना हो इन्स्टिट्युटहरूले त नयाँ सोचाइ गरिरहेको छ। नेपालको सन्दर्भमा कस्तो सोचाइ, नेपालमा कहाँको सोचाइ अर्कै हुन्छ अथवा जापानमा अहिले तिनीहरूले बनाएको सोचाइहरूले मलाई दिन्छौँ चाहिँ कस्तो छ भनेदेखि मलाई चाहिँ लागेको चाहिँ कस्तो भनेदेखि हामी चाहिँ जे कुरामा पनि अलिकति अगाडि चाहिँ जान खोज्छौँ। तपाईँ तलको बेस चाहिँ छैन। किनभनेदेखि नेपालको टेक्नोलोजी तपाईँ जापानको टेक्नोलोजी यहाँ लान सक्छ नसक्ने होइन। तर यो कम्युनिटीमा कतिको अफोर्ड गर्न सक्ने। मानव मैले भने अब यो मानव तपाईँले कसैले भन्नु होला हामी यस्तो चुल्हा बनायो कि जापानको जस्तै गरौँ भने भन्नु होला 50 वर्ष पछि भयो। तर अहिले के गर्छ, अहिले त्यतिकै मान्छेहरूलाई त्यतिकै छोडेर भएन। अहिले हामी के गर्न सक्छौँ त्यो पनि बन्द गर्न सक्छौँ। हुन्छ पछि चाहिँ आइटी डेभलप सबै होला, पानाहोम पनि होला, के जे पनि हुनसक्छ। तर पनि अहिले हामी के गर्न सक्छौँ, अहिलेको समस्यालाई समाधान गरेर पछि चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै जान आवश्यक। अहिले मोबाइल पनि त्यसै जस्तो लाग्छ मलाई। किनभने अब चाहिँ फोन चाहिँ नपाएको मान्छेले चाहिँ केही नदेखेको मान्छेलाई मोबाइल फोन थालेर केही हुन्छ नि, त्यो पनि एउटा उस्तै जस्तो लाग्छ। तपाईँ एडभान्स टेक्नोलोजी जस्तो अब तपाईँले धारिङको जुन रिसर्च गर्नुभएको छ त्यसमा अब त्यो भनेको एकदम ग्रामीण क्षेत्रको र यो रिसर्च अनुसार चाहिँ तपाईँको चाहिँ एउटा वातावरण सन्तुलन र घर निर्माण र त्यो संस्कृति परिवेश अनुसार त्यसलाई सन्तुलित ढङ्गले जान खोज्नु भएको छ। तर अब त्यो घरमा जुन मैले देखेको चाहिँ त्यो फ्लोरिङ राख्नु खोज्नु भएको छ तपाईँले, वुडन फ्लोरिङ। त्यो वुडन फ्लोरिङ भनेको अलिकति इन्भाइरोमेन्ट जस्तै यो वातावरण सचेतनको कुरा आउँछ, रुखहरूको पनि कुरा गर्नु तपाईँले। त्यो कतिको फिजिबल हुन्छ, किनभने घर त धेरै बन्दैछ, बन्नेवाला पनि छ, बनिरहेको छ। सो कतिको फिजिबल हुन्छ होला, त्यो स्टडी कतिको राम्रो भइरहेको छ। कस्तो भनेदेखि अब मैले त्यो वुडन फ्लोरिङ राखेँ होइन, सबैलाई अफोर्ड गर्न त गाह्रो हुन्छ, एउटा आइडिया भयो होइन। र अनि चाहिँ मैले राख्दाखेरि मेरो चाहिँ काकाले पनि चाहिँ उहाँले पनि मैले जस्तो गरेँ नि उहाँले पनि त्यस्तै गर्नु भएको थियो कि अनि काकाले म जाँदाखेरि मलाई बोलाउनु भयो। अनि चाहिँ मैले पनि गरेँ भाइ हेर भनेर भन्दाखेरि चाहिँ मलाई धेरै खुसी लागेको थियो क्या त्यो। अनि त्यस्तो चाहिँ अलिकति मान्छेसँग अलिकति पैसा पनि हुँदै जाने, हामी यस्तो गऱ्यो भने अलिकति राम्रो हुन्छ भने चाहिँ मान्छेमा चाहिँ जुन चाहिँ प्रभाव पर्दै गयो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदैछ। मेरो भाइले भन्दै थियो त्यो घरहरू बनाउँदाखेरि त्यो त्यो चाहिँ जुन चाहिँ जस्ताको चाहिँ तल चाहिँ हामीले चाहिँ खरहरू राख्दाखेरि त्यो भाइले भन्दै थियो यो बनाउनु मलाई त तातो भयो आयो भाइ लाइफको अलिकति फ्याङ फ्याङ थियो त्यो होइन भने मतलब कस्तो भनेदेखि यसो गऱ्यो भनेदेखि अलिक हुने रहेछ भन्ने चाहिँ कुरा हो। तर पनि सबै कुरा गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अहिले हामी शिक्षामै नै अलिक कमजोर भएकोले पनि हो कि जस्तो पनि लाग्छ होइन। अलिकति बेस चाहिँ राम्रो बनाउनु सक्यो भने बिस्तारै बिस्तारै मान्छेले सुधार गर्न सक्छ। हजुर पहिला त यस्तो ट्रेडिसनल घरहरूमा रिसर्च गरेको देखेर खुसी लाग्यो होइन। म पनि त्यही वातावरणमा हुर्केर आएको भएर आफै त्यहाँ बसेर जस्तो अनुभव गरेँ। एउटा कुरा त कस्तो भने अहिले ट्रेडिसनल घरहरू लोप हुँदैछन् भन्नु पनि लोप हुने एउटा त्यो कम्फर्ट हुँदाहुँदै पनि लोप भइरहेछ। कारण के भने त्यसका कमजोरीहरू थुप्रै छन् नि त। जस्तो अब डिजाइन भन्नु संस्कृतिको भूकम्पले सब त्यस्ता घर नभत्के, ट्रेडिसनल घरको छानो खस्यो होइन, ढुङ्गाको छानो खस्यो, घर खरको छानो हुन्छ, आगो लाग्छ, तपाईँको जेठमा सबै ढुङ्गामै सफा हुन्छ। त्यही भएर अब कम्फर्ट सहितको घर जोगाउनलाई तपाईँले डिजाइन पनि सुधार गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा मात्रै कम्पोनेन्ट नभएर ओभरअल गराएर त्यसलाई एउटा स्ट्यान्डर्डको रूपमा इम्प्रुभ गर्दै जानुभयो भने तपाईँको रिसर्चले पनि पेस पाउँछ। नत्र कतार एउटा भाइ जान्छ, मैले आएर कङ्क्रिटको घर खडाइदिन्छ छेउमा, अरू तपाईँ यता बस्नुहुन्छ सबैले कङ्क्रिट गर्नुहुन्छ। समस्या त्यो होइन। मैले भन्न खोजेँ कस्तो भने मतलब चेपोमा परेको छ क्या यो टेक्नोलोजी। हाम्रो थुप्रै 100औं वर्षको रिसर्चले आएको हो नि, सानो सानो जस्तो कुराको त्यो छ। तर थुप्रै समस्याले गर्दा त्यो हराउँदै गइरहेको छ। त्यो गर्दा मैले अब तपाईँहरू आर्किटेक्ट भयो, अरू होइन
एउटा नेपालको एउटा स्ट्यान्डर्ड बनाउनु भयो भने अझ सबभन्दा राम्रो हुन्थ्यो। बिस्तारै त्यस्तो मान्छेहरू बिस्तारै निस्किन्छन् होइन। हस् ल। अनि लास्टमा अलिकति मलाई लागेको कुरा चाहिँ कमेन्ट क्वेसन हुँदैन कमेन्टको रूपमा जस्तो उहाँले भनेकै कुराको समरी हो, तपाईँले भनेको कुराको समरी जस्तो हाम्रो जस्तो ढुङ्गाको भयो हाम्रोमा इँटाहरू छ नि, इँटाहरू उपलब्ध छ, हाम्रो ट्रेडिसनल ढुङ्गाहरूले बनाएको छ, त्यसको टेक्निकल एस्पेक्ट के हो जस्तो हाम्रो मेकानिकल साथीहरूले गर्दाखेरि प्लान्ट डिजाइन गर्दाखेरि भित्री टेम्परेचर र बाहिर टेम्परेचर निकाल्ने, यसको थर्मल कन्डक्टिभिटी कति हो, कन्भेक्सन कति छ, कन्डक्सन कति छ, त्यो खालको टेक्निकल एस्पेक्ट्सहरू पनि मेकानिकलको साथीहरू सिमिलर गर्नुभयो भने जस्तो हाम्रोमा बनाउँदाखेरि ब्रिकहरूको थर्मल कन्डक्टिभिटी इम्प्रुभ गर्न सक्ने टेक्नोलोजी छ, त्यसले गर्दै हाम्रो टेम्परेचर मेन्टेन टाइपको जस्तो त्यो त्यतातिर जस्तो यो इन्डोर क्लाइमेट टेम्परेचर मेन्टेन गर्नेमा गरेछ मलाई थाहा छैन। जस्तो अब मेकानिकल साइन्सले चाहिँ गरे हुन्छ कि त्यो बाहिरको तपाईँको प्लान्टको बाहिरपट्टि चाहिँ भित्र चाहिँ तपाईँको थर्मल रियाक्टर चलेर आउँछ, बाहिर चाहिँ कति टेम्परेचर मेन्टेन त्यसको लागि एडभान्स मेटेरियलहरू डिजाइन गरेर आउँछ। तर त्यही कुराहरू पनि हाम्रो ब्रिक्सहरू नै डिजाइन गर्दाखेरि हाम्रो ढुङ्गाहरू नै कस्तो खालको छ थर्मल कन्डक्टिभिटी त्यो कुराहरू पनि यस्तो गर्नुभयो भने एउटा मात्रै कुरा चाहिँ भन्दा के मन लाग्छ भनेदेखि कस्तो होला भनेदेखि त्यो जुन हाम्रो चाहिँ 90 सालमा हाम्रो भूकम्पको प्रेजेन्टेसन 90 सालमा हाम्रो भूकम्प आएको थियो भने तर हामी त्यति इन्फर्मेसन हामी छैन नि। त्यस्तै गरेर हाम्रो बाबुबाजेहरू जुन चाहिँ परम्परागत घरमा चाहिँ जुन बसेको छ नि एउटा रिसर्च भनेको के होला भने हामीले चाहिँ सबै कुरा चाहिँ रिसर्चको फाइन्डिङहरूलाई चाहिँ हामीले चाहिँ सबै चाहिँ इम्प्रुभमेन्टको लागि चाहिँ गर्न सक्यो भने चाहिँ बेस्ट होला, तर पनि सबै त्यसको लागि गर्ने पनि होइन जस्तो लाग्छ कि। किनभने तपाईँले मानौँ मैले एउटा रिसर्च गरेँ भने तपाईँ 100 वर्ष बसेको चाहिँ छोरा नातिहरू थियो हाम्रो बाबुबाजे यस्तो चाहिँ काठमा बसेको छ, त्यो एउटा पनि नलेज छ। सबै कुरा भनेको खालि पैसाको लागि मात्रै होइन, इम्प्रुभमेन्टको लागि मात्रै होइन, एउटा रेकर्डको लागि पनि महत्त्वपूर्ण सोच लाग्छ कि। त्योतर्फ पनि खालि इम्प्रुभ मात्रै गरेन भनेर सबै मेरो रिसर्च फेरि खाने हो। किनभने यो बेलामा यसरी मान्छे बसेको थियो भने एउटा हाम्रो चाहिँ जेनरल नलेज हुन्छ नि त्यो रेकर्ड गर्नु पनि एउटा चाहिँ रिसर्चको चाहिँ बेसिक रिसर्च भन्छ। त्यो चाहिँ सुधार्ने भने जान्छ एप्लाइड रिसर्च भन्छ, हामी एप्लाइड गर्नु पऱ्यो नि, तर पनि बेसिक रिसर्च पनि आवश्यक छ। कुनै चाहिँ टेक्स्ट बुझ्न जान्छ कुनै कुराहरू त्यो पनि चाहिँ आवश्यक छ।